ओके, थ्योरी अफ इन्टरफेरेन्स अथवा यङ्स डबल स्लिट एक्सपेरिमेन्ट है। सो यसमा हेरौँ, सबभन्दा पहिला सोर्स लिएको छ। सोर्स पछि सिंगल स्लिट लियो। अब हामीले डबल स्लिटमा गर्छौँ। सिंगल स्लिट लियो, स्लिटबाट के हुने भयो त, त्यसपछि डबल स्लिट लिएको छ। हामीले डाइरेक्टली यो सिंगल स्लिटलाई चाहिँ पछि जेमेट्रिकल इन्टरप्रिटेसनमा चाहिँ सिंगल स्लिटलाई हामी हटाएर डाइरेक्ट डबल स्लिट लिन्छौँ। सो यो स्लिटबाट गएको सोर्स चाहिँ अथवा लाइट चाहिँ के हुने भयो त, डबल स्लिटबाट बाहिर निस्किँदाखेरि दुईटा सोर्सको जस्तो काम गर्ने भयो हो। सो स्क्रिनमा हामीले हेर्दाखेरि चाहिँ के हुन्छ त, त्यसरी तिम्रो इन्टरफेरेन्स प्याटर्नले गर्दाखेरि चाहिँ स्क्रिनमा चाहिँ डार्क ब्राइट देखिने भयो। सो यसमा हेर्ने भने चाहिँ यो डार्क रिजन डार्क भयो र यो ब्लू कलरको बनाएको भने चाहिँ यसले चाहिँ ब्राइट फ्रिन्जलाई इन्डिकेट गर्न खोज्यो यसमा चाहिँ है। सो एउटा सिम्पल यो एनिमेसन जस्तो मात्रै भयो। र अब हामी यसको चाहिँ डायग्रामेटिकल इन्टरप्रिटेसन हेरौँ। यसलाई हामीले एक्सप्लेन पनि पोइन्ट वाइज गरौँला। सबभन्दा पहिला हामीले यहाँनिर सोर्स लियौँ है। सोर्सबाट चाहिँ त्यसपछि के हुने भयो, डबल स्लिट लियौँ। यसमा स्लिटको ओपनिङ हेरौँ। स्लिटको ओपनिङ चाहिँ यहाँनिर एउटा ओपनिङ छ, यहाँनिर एउटा ओपनिङ छ हो। सो यहाँ यसबाट चाहिँ हामीले मोनोक्रोमेटिक लाइटलाई चाहिँ इन्सिडेन्ट गराएको छौँ, जसको वेभलेन्थ चाहिँ के भयो त, ल्याम्डा भयो। सो स्लिटको ओपनिङमा यो रिजनमा पुगिसकेपछि यो सोर्सले चाहिँ यो यासले चाहिँ के गर्ने भयो त, यो रिजनमा गइसकेपछि यसमा ठोकेकोहरू चाहिँ डाइड हुने भयो अथवा अरू फर्म अफ एनर्जीमा कन्भर्ट हुने भयो। जियोस्, अब यहाँबाट भइसकेपछि त तिम्रो के हुन्छ, यहाँ ओपनिङ छ, ओपनिङबाट फेरि सोर्स त निस्किन खोज्छ हो। यहाँबाट निस्किँदाखेरि के हुने भयो, यो सोर्सले चाहिँ नयाँ सोर्सको जस्तो काम गर्ने भयो र यहाँनिरबाट के हुने भयो त, दुईटा कोहेरेन्ट सोर्स चाहिँ प्रड्युस हुने भयो। सो हेरौँ, यहाँनिर यतापट्टि हामीले स्क्रिन राखिरहेको छौँ, यो क्लियरली देखिन्छ। यसलाई चाहिँ स्क्रिन लिइरहेको छौँ र यहाँनिर चाहिँ सोर्सबाट S1 र S2मा चाहिँ के हुने भयो त, लाइट पास हुने भयो र लाइट पास भइसकेपछि त्यहाँबाट भर्चुअल सोर्स अथवा कोहेरेन्ट सोर्स, भर्चुअल नभनौँ, कोहेरेन्ट एज अ कोहेरेन्ट सोर्स चाहिँ S1 र S2बाट चाहिँ तिम्रो चाहिँ दुईटा सोर्स चाहिँ के हुने भयो त, बाहिर निस्किने भयो। सो पोइन्ट पी भनेको चाहिँ एट एनी पोइन्ट, स्क्रिनको एउटा एनी पोइन्ट हो जहाँ चाहिँ के हुने भयो त, दुईटा S1 र S2 चाहिँ सुपर इम्पोज हुने भयो। अथवा पोइन्ट पीमा चाहिँ हामीले कुनै एउटा इन्टरफेरेन्स प्याटर्न हेर्दैछौँ। इन्टरफेरेन्स प्याटर्न त्यहाँनिर डार्क पनि हुनसक्यो, ब्राइट पनि हुनसक्यो, डिपेन्डिङ अपन केमा त भन्दाखेरि पाथ डिफ्रेन्स हामीले के चुज गरेको छौँ त्यसमा डिपेन्ड गर्ने भयो। जस्तो कि पाथ डिफ्रेन्स हामीले ल्याम्डा 2 ल्याम्डा लिँदै गयो भने, पाथ डिफ्रेन्स चाहिँ ल्याम्डा 2 ल्याम्डा 3 ल्याम्डा लिँदै गयो भने चाहिँ, अथवा हुँदै एन ल्याम्डासम्म गयो भने चाहिँ के हुन्छ, त्यहाँनिर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स प्रड्युस हुने भयो अथवा त्यहाँनिर चाहिँ के हुने भयो, ब्राइट फ्रिन्ज प्रड्युस हुने भयो। त्यसै गरी हामीले पाथ डिफ्रेन्स चाहिँ के गर्यौँ भन्दाखेरि ल्याम्डा बाई 2, 3 ल्याम्डा बाई 2, 5 ल्याम्डा बाई 2 हुँदै 2n प्लस n ल्याम्डा बाई 2 सम्म चाहिँ चुज गर्यो भने चाहिँ के हुने भयो त, त्यहाँनिर डिस्ट्रक्टिभ 2n प्लस 1 ल्याम्डा बाई 2 गर्दाखेरि के हुने भयो, यहाँनिर डिस्ट्रक्टिभ इन्टरफेरेन्स प्याटर्न चाहिँ डेभलप हुने भयो है। यो चाहिँ हामी कन्डिसनमा डिपेन्ड गर्ने भयो। सो पछि हामी केस 1 र केस 2मा चाहिँ पाथ डिफ्रेन्सले चाहिँ त्यसको चाहिँ भनौँ न ब्राइट हुन्छ कि डार्क हुन्छ भन्ने कुरा डिटरमाइन गर्ने हुनाले त्यो केस 1 र केस 2मा हामी त्यो कुरालाई हेर्छौँ है। सो यो चाहिँ के भयो भन्दाखेरि यहाँनिर चाहिँ सोर्स चाहिँ अब यो इमेजिनरी लाइन बनाएको छ। यदि यहाँनिर पनि स्लिट हुन्थ्यो भने मानौ के हुन्थ्यो, अथवा यो भन्न खोजेको के हो भन्दाखेरि यो पोइन्ट चाहिँ सी पोइन्ट लिएको छौँ जुन चाहिँ स्क्रिनको सेन्टरमा लिइरहेको छौँ हो। अथवा चाहिँ के हुने भयो त, पोइन्ट सी भनेको चाहिँ सोर्स 1बाट र सोर्स 2बाट चाहिँ के छ, इक्विडिस्टेन्टमा छ। इक्विडिस्टेन्टमा छ भनेपछि चाहिँ पक्कै पनि त्यो दुईटा बिच चाहिँ पाथ डिफ्रेन्स के हुने भयो त, 0 हुने भयो। पाथ डिफ्रेन्स 0 हुँदाखेरि के हुन्छ, इन्टेन्सिटी म्याक्सिमम हुन्छ। हामीले योभन्दा अगाडिको डेरिभेसन चाहिँ उसमा चाहिँ एनालाइटिकल ट्रिटमेन्ट अफ इन्टरफेरेन्समा हेरेका थियौँ। इन्टेन्सिटी म्याक्सिमम चाहिँ कति बेला हुने भयो त, पाथ डिफ्रेन्स 0 हुँदा पनि इन्टेन्सिटी म्याक्सिमम हुन्छ। सो ब्राइटेस्ट फ्रिन्ज चाहिँ कहाँनिर प्रड्युस हुने भयो, यहाँ सीमा चाहिँ ब्राइटेस्ट फ्रिन्ज चाहिँ प्रड्युस हुने भयो। त्यसै गरी यो भनेको चाहिँ वाइ डिस्टेन्स भनेको चाहिँ सीबाट, यहाँनिर सी हुन्छ, सीबाट पी डिस्टेन्स जहाँनिर चाहिँ डार्क अथवा ब्राइट फ्रिन्ज प्रड्युस हुन सक्छ डिपेन्डिङ अपन पाथ डिफ्रेन्स। त्यो डिस्टेन्स भनेको हामीले वाइ लिएको छौँ हो। सो अब यो भनेको हामीले जुन डी आयो, यो डी भनेको चाहिँ S1 र S2 बिचको
सेपरेसन अथवा स्लिट सेपरेसन भन्छौँ जसलाई, स्लिट सेपरेसन डी लियौँ, दुईटा स्लिट बिचको सेपरेसन चाहिँ, जहाँबाट कोहेरेन्ट सोर्स पनि पास भइरहेको छ, दुईटा भर्चुअल लाइट अथवा लाइट सोर्सेस पनि पास भइरहेको छ। ओके, त्यसपछि अब यो त पक्कै पनि सेन्टरबाट माथि चाहिँ डी हाफ हुने भयो, तलपट्टि पनि के हुने भयो, डी हाफ हुने भयो, त्यसमा चाहिँ कुनै कन्फ्युजन छैन। यसपछि चाहिँ हामीले के गर्यौँ भने अब यदि यहाँबाट हामीले नर्मल ड्र गर्यौँ भने र यसलाई हामीले नेमिङ यान गर्छौँ, हो किन? सो सुरुमा हेर्दाखेरि S1P र S2P मा S2P S1P र S2P मा जेमेट्रिकल्ली पनि हेर्ने हो भने चाहिँ लङ्गेस्ट कुन देखिन्छ त? S2P चाहिँ लङ्गेस्ट देखिन्छ। सो S2P र S1P बिचको पाथ डिफरेन्स भनेको यदि हामीले यहाँनिर नर्मल ड्र गर्यौँ, यान ड्र गर्यो भने चाहिँ S2 यान भनेको चाहिँ दुईटा सोर्स बिचको चाहिँ के हुने भयो त? पाथ डिफरेन्स हुने भयो। यो कुरा पनि क्लियर छ। सो सबै नेमिङहरू गर्यौँ हामीले यसमा। क्यापिटल डी भनेको चाहिँ डिस्टेन्स बिट्विन द स्क्रिन एन्ड के भयो त? यो स्लिट। र यहाँनिर थीटा, अब यहाँनिर हेरौँ एङ्गल, यो एङ्गल पनि थीटा हो, यहाँ अलिकति तल आएको छ, यो एङ्गल थीटा छ, यो एङ्गल थीटा छ, यो एङ्गल थीटा छ, तिनटै एङ्गल चाहिँ इक्वल छ। अब यो कसरी भयो त्यो हेरौँ पहिला, हो। पहिला त हामीले के गरौँ भने यो एङ्गललाई थीटा हेरौँ, यो भर्चुअल हामीले सोर्स यहाँबाट हामीले भर्चुअली पास गर्यो भने जुन चाहिँ लाइनसँग बनेको छ त्यो एङ्गल भनेको चाहिँ थीटा छ। अब यो एङ्गल चाहिँ थीटामा एजुम गरेको छौँ। अब यो एङ्गल थीटा हुन्छ भने यो एङ्गल पनि हामीले थीटा मानिरहेको छौँ। कसरी भन्दाखेरि अब हेरौँ है, लगभग यस्तो किसिमको छ, अर्को पनि के गर्यौँ, यस्तो गरिरहेको छौँ। यदि यो लाइन र यो लाइन प्यारलल छ, यो लाइन र यो लाइन चाहिँ प्यारलल छ भने यो एङ्गल र यो एङ्गल के हुन्छ त? इक्वल हुन्छ। फेरि हेरौँ है, यो लाइन र यो लाइन प्यारलल भयो, हो। अब अर्को चाहिँ के हुने भयो त? जुन डबल लाइन बनाएको छौँ त्यो पनि प्यारलल हुनु पर्यो, भनेको यो लाइन र यो लाइन पनि प्यारलल छ। यदि त्यो छ भने चाहिँ यो एङ्गल र यो एङ्गल चाहिँ के हुनु पर्यो त? इक्वल हुनु पर्यो, हो किन? अब हाम्रो सिनारियोमा हेर्ने हो भने हेरौँ त, यो लाइन र यो लाइन र यो लाइन प्यारलल हुनु पर्यो, हो किन? अर्को चाहिँ के हुनु पर्यो त? यो लाइन र यो लाइन प्यारलल हुनु पर्यो, यो लाइन र यो लाइन प्यारलल हुनु पर्यो। ठिक छ, यो लाइन र यो लाइन त प्यारलल छ, हो किन? तर यो लाइन र यो लाइन प्यारलल छ त? छैन। यो लाइनहरू कहाँ गएर मिट भएको छ? यो पोइन्टमा गएर मिट भएको छ। मिट भएको छ भने पक्कै पनि प्यारलल त हुँदैन, हो किन? अब हामीले के एजुम गर्छौँ भने यदि स्लिट सेपरेसन भनेको यो डी चाहिँ के अरे सेपरेसन चाहिँ अथवा स्लिट सेपरेसन चाहिँ यदि स्मल लियो भने, भेरी स्मल लियो भने, एकदमै सानो लियो भने के जस्तो देखिन्छ त भन्दाखेरि यो चाहिँ नजिक नजिक आउँछ। यो लाइन चाहिँ के हुन्छ? नजिक नजिक आउँछ। एकदमै सानो लिएको छौँ भने नजिक नजिक आउनु भनेको ठ्याक्कै यही माथि ओभरल्याप हुनु जस्तै हो, नियरली ओभरल्याप हुने भयो। सो नियरली ओभरल्याप हुनु भनेको चाहिँ नियरली प्यारलल हुने हो। सो नियरली प्यारलल छ भने हामीले के भन्न सक्यौँ त? यो एङ्गल थीटा छ भने यो एङ्गल पनि थीटा मान्न पायौँ, हो किन? अब यो एङ्गल थीटा कसरी हुने भयो? यो एङ्गल पनि थीटा नै छ, हो। यो एङ्गल थीटा कसरी हुने भयो त? यहाँ हामीले नर्मल ड्र गरेको छौँ, नर्मल ड्र गरेको छौँ भने यो 90 भयो र यहाँ पनि क्लियरली इन्डिकेट हुनसक्छ कि यो पनि 90 छ, हो। सो यो एङ्गल चाहिँ के हुने भयो त? यो एङ्गल 90 माइनस थीटा हुने भयो, 90 माइनस थीटा हुने भयो। र यो एङ्गल 90 छ भने यो एङ्गल त अभियसली पनि के हुने भयो त? थीटा हुने भयो। सो त्यसरी यो एङ्गल चाहिँ थीटा देखिएको छ, हो। अब यसलाई हामीले एक्सप्लेन गरौँ, यो डायग्रामलाई हामीले अब एक्सप्लेन गर्छौँ। अलिकति ल्याङ्ग्वेजको फर्ममा हेरौँ। लेट एस बी द मोनोक्रोमेटिक सोर्स अफ लाइट इमिटिङ लाइट वेभ्स अफ वेभलेन्थ के भयो त? ल्याम्डा। भनेको हामीले लिएको सोर्स के छ त? यो सोर्सबाट चाहिँ ल्याम्डा वेभलेन्थको लाइट सोर्सलाई चाहिँ हामीले के गराउँछौँ त? स्लिटतिर इमिट गराउँछौँ, हो किन? सो लेट S1 एन्ड S2 बी, S1 र S2 के भयो? मैले सबै एक्सप्लेन गरिसकेको छु, त्यही पनि विथ ल्याङ्ग्वेज फर्ममा चाहिँ हेरौँ। S1 एन्ड S2 बी द के भयो त? 2 न्यारो स्लिट्स, हो, क्लियर छ। डी बी द डिस्टेन्स बिट्विन द स्लिट्स एन्ड स्क्रिन, यो भनेको क्यापिटल डी भनेको चाहिँ स्क्रिन र स्लिट बिचको चाहिँ यो हामीले स्लिट लिइरहेको छौँ, स्लिट्स बिचको चाहिँ डिस्टेन्स भनेको चाहिँ क्यापिटल डी भयो। यहाँसम्म क्लियर छ। अब यसपछि अझै पनि अलिकति ल्याङ्ग्वेज छ। लेट पोइन्ट सी अन द स्क्रिन इज इक्वल डिस्टेन्स फ्रम S1 एन्ड S2। पोइन्ट सी भनेको कुन हो? यो पोइन्ट चाहिँ S1 र S2 बाट इक्वल डिस्टेन्स छ। मैले अघि पनि भनिसकेको थिएँ, इक्वल डिस्टेन्स छ भने त्यो बिचको देयरफोर पाथ डिफरेन्स बिट्विन द वेभ्स फ्रम S1 एन्ड S2 इज 0। पाथ डिफरेन्स के छ? एट पोइन्ट सी मा चाहिँ पाथ डिफरेन्स चाहिँ
S1 र S2 सोर्सबाट गएको वेभको पाथ डिफरेन्स चाहिँ के हुने भयो त 0 हुने भयो। सो 0 छ भन्नुको अर्थ के हुने भयो, अघि मैले एक्सप्लेन गरिसकेको कुरा हो, इन्टेन्सिटी म्याक्सिमम, हेन्स पोइन्ट सी करस्पोन्ड टु द म्याक्सिमम इन्टेन्सिटी। अब कन्सिडर एनदर पोइन्ट P अन द स्क्रिन एट डिस्टेन्स y भनेको फ्रम C बाट अर्को पोइन्ट चाहिँ हामीले P पोइन्ट चाहिँ कन्सिडर गर्छौँ एट y डिस्टेन्स माथि हो। सो पोइन्ट P भनेको चाहिँ यस्तो पोजिसन हो जहाँ चाहिँ म्याक्सिमम और मिनिमम इन्टेन्सिटी चाहिँ प्रोड्युस हुन सक्यो डिपेन्डिङ अपन द के हो त पाथ डिफरेन्स। मैले अघि यो एक्सप्लेन गरिसकेको हो। पोइन्ट 2 मा ब्राइट पनि हुन सक्यो, डार्क पनि हुन सक्यो। ब्राइट कति बेला हुने भयो, जति बेला पाथ डिफरेन्स चाहिँ ल्याम्डा 2 ल्याम्डा 3 ल्याम्डा अथवा ल्याम्डा 2 ल्याम्डा 3 ल्याम्डा अथवा के हुन सक्यो त n ल्याम्डा, जुनसुकै भए पनि ब्राइट फ्रिन्ज प्रोड्युस हुन सक्यो। डार्क फ्रिन्जको लागि अघि भनेकै कन्डिसनमा डार्क फ्रिन्ज प्रोड्युस हुन सक्यो। यो फिगरलाई हामीले एक्सप्लेन गर्यौं। ओके, यसपछि हामी फिगरलाई जियोमेट्रिकली हेरौं। इन ट्रायंगल यहाँ ड्यास आएछ, इन ट्रायंगल S1 S2n है, S1 S2n भनेको S1 S2n यो ट्रायंगलमा हेरौं। यो ट्रायंगलमा के देखिन्छ, हामीलाई नोन टर्म्स हुन सक्ने पोसिबिलिटी भएको भनेको चाहिँ यो S1 S2 नोन टर्म्स हुन सक्छ, किनकि त्यो भनेको D छ हो। र अर्को हामीले फाइन्डिङ गर्नुपर्ने कुरा के हुन सक्छ त S2n हुन सक्छ। सो त्यो ट्रायंगलमा चाहिँ यो ट्रायंगलमा S2n र S1 S2 लाई केले रिलेसन दिन्छ त साइन कोसाइन र टेन मा साइनले दिन्छ, किनकि यो चाहिँ P छ, थीटा यहाँनिर छ। सो यो P हुने भयो, यतापट्टिको पार्ट H हुने भयो, त्यो भनेको P बाइ H ले गर्दाखेरि। सो साइन थीटा इक्वल्स टु के हुने भयो त S2n बाइ S2n बाइ S1 S2 हुने भयो हो। S2n भनेको चाहिँ S2n नै राखौं, एज इट इज राखौं। S1 S2 भनेको चाहिँ के छ त D छ। सो S2n भनेको चाहिँ D sin थीटा हुने भयो। S2n भनेको के हो त अर्को पनि पाथ डिफरेन्स हो, मैले अघि पनि भनिसकेको थिएँ S2n भनेको चाहिँ पाथ डिफरेन्स हो। सो पाथ डिफरेन्स इक्वल्स टु D sin थीटा हुने भयो। यहाँसम्म क्लियर छ। अब त्यसपछि हामी ट्रायंगल केमा जान्छौं भने POC मा जान्छौं। ट्रायंगल POC हेरौं त, ट्रायंगल यहाँदेखि POC हेरौं है, POC ट्रायंगल हेरौं। यो ट्रायंगल चाहिँ के भयो, POC ट्रायंगल हेरौं। POC ट्रायंगलमा नोन टर्म्स हुन सक्ने पोसिबिलिटी के छ, एउटा चाहिँ PC छ, यो भनेको Y भयो हो। अर्को चाहिँ के हुन सक्छ त D हुन सक्छ, D भनेको OC हुन सक्छ, यो चाहिँ अर्को हुन सक्छ, PC र OC हुन सक्छ। यसलाई चाहिँ केले दिन्छ त, यहाँनिर थीटा एंगल छ भने यो Y भनेको चाहिँ P तिर पर्यो र अर्को चाहिँ OC भनेको चाहिँ B तिर पर्यो। सो त्यसलाई हामीले 10 ले दिन सक्छौं। सो tan थीटा इक्वल्स टु PC बाइ OC। PC भनेको के छ, यहाँ क्लियरली हेरौं डायग्राममा, PC भनेको चाहिँ Y छ, सो यहाँनिर Y भयो। OC भनेको D छ, सो D भयो। अब एउटा इम्पोर्टेन्ट फ्याक्टर आउँछ यहाँनिर चाहिँ, तिमीहरुलाई कन्फ्युजन लाग्छ भने कम्पाउन्ड पेन्डुलमको भिडियोमा पनि गएर हेर्न सक्छौ, त्यहाँनिर मैले क्लियरली स्टेट गरिसकेको छु। यदि एंगल स्मल छ भने अथवा एंगल यो थीटा एंगल चाहिँ हामीले एकदमै भेरी स्मल लिइराको छ भने के हुन्छ त sin थीटा इज नियरली इक्वल टु थीटा हुन्छ। र अर्को केसमा हेर्ने भने tan थीटा इज के हुन सक्यो त, tan थीटा इज नियरली इक्वल टु थीटा पनि हुन सक्छ हो। त्यो भनेको चाहिँ sin थीटा पनि नियरली इक्वल टु थीटा हुन सक्यो, tan थीटा पनि नियरली इक्वल टु थीटा हुन सक्यो भने हामीले के भन्न पायौं त sin थीटा इज नियरली इक्वल टु tan थीटा भन्न पायौं। यो क्लियर छ हो। अब यसपछि हेरौं, त्यही कुरालाई यहाँ ल्याङ्ग्वेज फर्ममा लेखा छ। सिन्स S1 and S2 आर भेरी क्लोज टु इच अदर एन्ड द स्क्रिन इज एट लार्ज डिस्टेन्स, S1 र S2 चाहिँ धेरै क्लोज छ, स्क्रिन चाहिँ के छ त लार्ज डिस्टेन्समा छ, भनेको क्यापिटल D चाहिँ स्मल d को तुलनामा धेरै लार्ज छ। त्यो केसमा के हुन सक्यो त, वी क्यान एप्रोक्सिमेट भनेको एंगल थीटा चाहिँ भेरी स्मल हुन सक्यो, सो दैट हामीले के एप्रोक्सिमेट गर्न सक्यौं, tan थीटा इज नियरली इक्वल टु sin थीटा गर्न सक्यौं, यो एप्रोक्सिमेट गर्न सक्यौं। अब के हुने भयो त, tan थीटा इज नियरली इक्वल टु sin थीटा भनिसकेपछि tan थीटा इक्वल्स टु y बाइ क्यापिटल D छ, यसैले हामीले के भन्न पायौं त sin थीटा इक्वल्स टु y बाइ क्यापिटल D भन्न पायौं। त्यही कुरा हामीले तल लेख्छौं, देयरफोर sin थीटा इक्वल्स टु 1 बाइ क्यापिटल D भयो। ओके, त्यो स्लाइड सक्यो। हामी नेक्स्ट स्लाइडमा गयौं। अब केस 1 मा हेरौं है। केस 1 मा चाहिँ पोइन्ट P will be bright spot if the two waves reaching their have a path difference of even multiple of lambda by 2 हुने भयो, lambda by
2 हुने भयो। ल्याम्डा इभन मल्टिपल भनेको चाहिँ 2 इन्टु ल्याम्डा बाई 2 भनेको के हो? ल्याम्डा हो। 4 ल्याम्डा बाई 2 भनेको के हो? 2 हो। 6 ल्याम्डा बाई 2 भनेको के हो? 3 ल्याम्डा हो। सो हामीले इभन मल्टिपल अफ के भन्न सक्यौँ त? ल्याम्डा बाई 2 भन्न सक्यौँ। यसलाई मैले यहाँनिर ल्याम्डा बाई 2 गरेँ। अब यसपछि हेरौँ, देयरफोर पाथ डिफरेन्स इक्वल्स टु एन ल्याम्डा। यो यसरी जाँदै गर्दाखेरि के हुन्छ त? एन ल्याम्डासम्म जान्छ, हो कि होइन? सो हामीलाई अर्को कुरा के थाहा छ भने पाथ डिफरेन्स इक्वल्स टु हामीले इक्वेसन कतिमा इक्वेसन नेमिङ गर्यौँ या गरेनौँ। पाथ डिफरेन्स इक्वल्स टु हामीले के पनि निकालेका थियौँ भने डी साइन थीटा पनि निकालेका थियौँ हो। यो पाथ डिफरेन्स इक्वल्स टु एन ल्याम्डा, पाथ डिफरेन्स इक्वल्स टु के भयो त? डी साइन थीटा भयो। भनेपछि अब हामीले के गर्न पायौँ त? डी साइन थीटा इक्वल्स टु एन ल्याम्डा गर्न पायौँ, हो कि होइन? सो साइन थीटा इक्वल्स टु के हुने भयो त? साइन थीटा इक्वल्स टु एन ल्याम्डा डिभाइड बाई डी हुने भयो। यहाँनिर एन ल्याम्डा बाई डी हुने भयो हो। अब यहाँसम्म क्लियर छ। अब अर्को कुरा पनि छ, अर्को कुरा हेरौँ यसमा चाहिँ। और साइन थीटा इक्वल्स टु एउटै कुरा रिपिट भएछ, इक्वेसन 2 चाहिँ रिपिट भएछ, ठिकै छ। फ्रम 1 एन्ड 2, 1 मा के थियो फेरि? 1 मा इक्वेसन 1 मा हामीले के मानेको थियौँ भने साइन थीटा इक्वल्स टु वाई बाई क्यापिटल डी मानेको थियौँ है। सो अब साइन थीटाको ठाउँमा हामीले के गर्न पायौँ त? वाई बाई क्यापिटल डी पनि गर्न पायौँ। देयरफोर वाई इक्वल्स टु के भयो त? एन ल्याम्डा डी बाई डी। सो दिस इक्वेसन गिभ्स द डिस्टेन्स अफ ब्राइट फ्रिन्ज फ्रम के भयो त? पोइन्ट सी। यो क्लियर छ। अब यसपछि हामी अझ अगाडि जाउँ। अब के हुने भयो त? यदि एन इक्वल्स टु 0 लियो भने, एन इक्वल्स टु 0 लियो भने चाहिँ वाई नट इक्वल्स टु के आयो? 0 आयो। एन इक्वल्स टु 1 लियो भने के आउँदो रहेछ? y1 इक्वल्स टु ल्याम्डा क्यापिटल डी बाई स्मल डी। 2 लिँदाखेरि 2 ल्याम्डा क्यापिटल डी बाई स्मल डी हो। त्यसै गरी y3 गर्दाखेरि यो आउने भयो। अब हामीले के गर्दैछौँ त? द सेपरेसन बिट्विन टु कन्सिक्युटिभ सक्सेसिभ, कन्सिक्युटिभ भनेको वान आफ्टर एनदर भयो हो। सो द सेपरेसन बिट्विन टु कन्सिक्युटिभ सक्सेसिभ ब्राइट फ्रिन्जेस के हुने भयो? y2 यहाँनिर इक्वल भएछ, यसलाई हामीले माइनस गरौँ। y2 माइनस y1 इक्वल्स टु 2 ल्याम्डा डी बाई डी माइनस ल्याम्डा डी बाई डी। त्यो भनेको ल्याम्डा क्यापिटल डी बाई डी हुने भयो। यो भनेको हामीले y3 माइनस y1 y2 पनि यही नै हुन्छ हो। त्यसै गरी y1 माइनस y0 पनि त्यही नै हुन्छ होइन। म अझै माथि हेर्छु भने चाहिँ y51 माइनस y50, त्यसै गरी y51 माइनस y50 गऱ्यो भने पनि त्यही नै हुन्छ। अथवा yn माइनस के गर्यौँ त? yn माइनस 1 गर्दाखेरि पनि के आउँछ त? ल्याम्डा डी बाई क्यापिटल डी बाई स्मल डी आउँछ हो। यहाँसम्म क्लियर छ। यहाँनिर माइनस गरौँ है, यहाँनिर माइनस गरौँ। ओके, सो यहाँसम्म क्लियर छ। अब हामी चाहिँ केस 2 मा जान्छौँ र यसैलाई हामीले के पनि भन्छौँ भने पछाडि आउँछ। यो भनेको कन्सिक्युटिभ बिचको कन्सिक्युटिभ फ्रिन्ज बिचको डिफरेन्स भनेको चाहिँ के हो भन्दाखेरि त्यसलाई हामीले फ्रिन्ज विड्थ पनि भन्छौँ, जसलाई हामीले केले पनि डिनोट गर्छौँ त? बिटाले पनि डिनोट गर्छौँ। यहाँनिर बिटाले पनि डिनोट गर्छौँ। क्लियर छ है यहाँसम्म? त्यसै गरी अब हामीले के गर्यौँ भन्दाखेरि केस 2 मा हेरौँ। पोइन्ट पी विल बी डार्क स्पोट इफ द टु वेभ्स रिचिङ देयर हेभ एन अड मल्टिपल अफ ल्याम्डा बाई 2। त्यो भनेको के हो? अड मल्टिपल भनेको चाहिँ 2n प्लस 1 ल्याम्डा बाई 2 नै हो। यो क्लियर छ। अड मल्टिपल भनेको चाहिँ यहाँनिर 0 हालेर हेरौँ के हुन्छ? ल्याम्डा बाई 2 हुने भयो। र यसमा 1 हालेर हेरौँ 3 ल्याम्डा बाई 2 हुने भयो। यसमा 2 राखेर हेरौँ 5 ल्याम्डा बाई 2 आउने भयो। सो अड मल्टिपल आउने भयो त्यहाँनिर चाहिँ। क्लियर छ। अब अर्को कुरा हामीलाई के पनि थाहा छ भने पाथ डिफरेन्स इक्वल्स टु, पाथ डिफरेन्स अघि गरे जस्तै पाथ डिफरेन्स इक्वल्स टु डी साइन थीटा पनि निकालेको थियौँ हो। सो यहाँनिर हामीले के गर्न पायौँ त? डी साइन थीटा गर्न पायौँ। 2n प्लस 1 ल्याम्डा बाई 2 भयो। साइन थीटा इक्वल्स टु के भयो? यसैलाई रिएरेन्ज गरेछ हो। 2n प्लस 1 ल्याम्डा 2d बाई यो पनि हामीले बुझ्छौँ। अर्को चाहिँ हामीले के पनि निकालेका छौँ? साइन थीटा इक्वल्स टु y बाई डी गरेका थियौँ। सायद यहाँ फ्रम 1 एन्ड 4 भनेको कारणले गर्दाखेरि यसलाई हामीले इक्वेसन नम्बर 1 नेमिङ गरेका थियौँ होला हो। सो हामीले साइन थीटाको ठाउँमा के गर्न पायौँ? y बाई डी गर्न पायौँ। फाइनली y इक्वल्स टु के हुने भयो त? 2n प्लस 1 ल्याम्डा क्यापिटल डी बाई 2d भयो, जसलाई हामीले इक्वेसन नम्बर 5 भन्यौँ हो। त्यसपछि अगाडि बढौँ। दिस इक्वेसन गिभ्स द, अघिकै इक्वेसनले दिने कुरा हो त्यसैलाई। दिस इक्वेसन गिभ्स द के हुने भयो त? डिस्टेन्स अफ डार्क फ्रिन्ज फ्रम पोइन्ट सी। कुन इक्वेसन थियो? फेरि मैले यतापट्टि लिएँ 2n प्लस 1 ल्याम्डा डी बाई 2d। yn भनेको के आएको थियो? 2n प्लस 1
ल्याम्डा क्यापिटल डी बाई स्मल डी, क्यापिटल डी बाई के हुने भयो त 2d हुने भयो यहाँनिर। ओके, त्यसै गरी अब हामीले हेरौँ यान इक्वल्स टु 0 राख्दाखेरि के आउने भयो, y नट भनेको ल्याम्डा डी बाई 2d आउँछ हो। यान इक्वल्स टु 1 राख्दाखेरि 3/2 आउने भयो, ल्याम्डा क्यापिटल डी बाई d हुने भयो। त्यसै गरी यान इक्वल्स टु 2 मा y2 आउने भयो, यान इक्वल्स टु 3 मा यसै गरी आउने भयो। हामीले yn सम्म गऱ्यो भने चाहिँ के हुन्छ त, y यसै गरी yn सम्म गयो भने चाहिँ yn इक्वल्स टु 2n प्लस यो नै हुने भयो। सो अब यसमा पनि हेरौँ y2 माइनस y1 इक्वल्स टु ल्याम्डा क्यापिटल डी बाई d छ। त्यसै गरी हामीले अघिको जसरी नै गरौँ, यसलाई y3 माइनस y2 गर्दै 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 हामीले कहाँसम्म गयो त, यो गर्दाखेरि पनि yn माइनस 1 सम्म गऱ्यो भने पनि के आउँछ त, ल्याम्डा क्यापिटल डी बाई d आउँछ। अघि पनि ब्राइट फ्रिन्जको केसमा पनि सेम रिजल्ट आएको थियो र डार्क फ्रिन्जको केसमा पनि के आइरहेछ, सेम रिजल्ट आइरहेछ हो। हामीले हेर्न खोजेको कुरा पनि त्यही नै हो। सो द सेपरेसन बिट्विन एनी टु कन्सिक्युटिभ ब्राइट और डार्क फ्रिन्ज इज नोन एज के भयो त, फ्रिन्ज विड्थ। यसलाई हामीले के भन्दो रहेछ त, कन्सिक्युटिभ बिचको डिफरेन्सलाई चाहिँ हामीले फ्रिन्ज विड्थ भन्दो रहेछौँ र फ्रिन्ज विड्थलाई हामीले डिनोट गर्ने भनेको बिटाले हो। फ्रम एबोभ इट इज क्लियर दैट फ्रिन्ज विड्थ अफ डार्क और ब्राइट फ्रिन्ज इज इक्वल एन्ड इज गिवन बाई के भयो त, बिटा इक्वल्स टु ल्याम्डा डी बाई डी हुने भयो। यसको यति नै हो, यहाँसम्म हामीले गर्नुपर्ने।